Chào nè nè hô tao đi चाँडै बस्नु मन लाग्थ्यो तिमीसँगै, काम गर्नु नपाने हुने हो, काम गर्नु पर्यो, खानु पर्यो, काम नगरी खानु पाइनँ, के गर्ने अब है? हो त नि, हो त नि, हो त नि, कत्तो गफ गर्नु मन लाग्छ, कत्तो गफ गर्नु मन लाग्छ नि अनि हो, अनि कत्तो गफ गर्नु मन लाग्छ, त्यसमा काली त्यसले काली, तिमी काली हो हो कि छेती हो, गोली हो कि गोली हो कि गोली हो कि हो गोली गोली हो आबे त त्यहाँनिरमा कालो गोली बात मार त खै बात मारिनौ म जाने बेला भयो अब बात मार्यो नि त एक फेला मात्रै बोल्दैन नि त नि बोल्दै तेलीमा काली तेलीमा काली काली तेलीमा काली अनि पत्तो पत्तो बोल्दै बोल्दै तेलीमा ए मजाम है त अब जाम है मजाम है त काममा जानु पर्यो म है त म गएँ है त गएँ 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 कहीँ कहाँ छुट्टी लौ तिमी तिमी छुट्टी लौ छुट्टी लौ है त छुट्टी लौ तिमी छुट्टी लौ म गएँ छुट्टा म काममा गएँ तिमी छुट्टी लौ है छुट्टी के भन्नु मन लाग्यो के भन्नु मन लाग्यो नाति के भन्नु मन लाग्यो ए सँगै बस्नु भने हो लुनु मन लाग्छ लुनु मन लाग्छ तिमीलाई लुनु मन लाग्छ तेरी माँ